नेपालको पक्ष लिँदै दार्जिलिङका एक नेताले भारतलाई दिए कडा चेतावनी। नेपालको इतिहास पढ्न भारतलाई दिए सुझाव। भारतमा मचियो हलचल, नेपालमा छायो खुसियाली। अमेरिकामा हत्या गरिएको भनिएकी ममता काफले जीवितै रहेको, ममताका श्रीमान पक्षका वकिलको दाबी। जीवित रहेको प्रमाण अदालतमा गरे पेश। फेसबुकको मातृ कम्पनी मेटाले लगायो रुसी सञ्चार माध्यमको नेटवर्कमा प्रतिबन्ध। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा 1 लाखभन्दा बढी नेपालीले मतदान गर्न पाउने। गैर कानुनी रूपमा 1967 देखि कब्जा गरिएको सबै प्यालेस्टाइनी भूमि फिर्ता गर्न इजरायलले संयुक्त राष्ट्रसङ्घको आग्रह। दर्जनौं देशहरूले राष्ट्रसङ्घमा थाले व्यापक बहस। र बालेनको फोटो प्रिन्ट गरिएको टी सर्ट लगाएर जात्रामा गएका 100 बालेनका समर्थकहरू परे पक्राउ। देशभर मचियो हलचल लगायत आजका कयौं ठूला विश्व समाचार पनि साथमा। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। दार्जिलिङ क्षेत्रका एक युवा नेताले नेपालको पक्ष लिँदै भारतीय नेता र भारतीय सरकारलाई कडा चेतावनी दिएका छन्। उनले नेपाल र नेपाली समुदायलाई नहेप्न पनि आग्रह गरेका छन्। एकैछिन यो भिडियो हेर्नुहोस् है त। मैं एक नेपाली उन सभी भारतवासियों से बोलना चाहता हूँ कि नेपाल के खिलाफ गालियां देना बंद करो। गालियां देना हमें भी आता है। बार बार कुछ भारतवासियों बोल रहा है कि चाइना की गुलामी कर रहा है नेपाल, कि चाइना के एक साने पर भारत के खिलाफ बोल रहा है नेपाल। जो भी भारतीय नेपाल के खिलाफ ऐसा बोल रहा है तो उन्हें आज मैं बताऊंगा नेपाल क्या है और भारत क्या है। तो सुनो, हमारा देश नेपाल जो न कभी किसी के सामने झुका है न कभी झुकेगा, वो है नेपाल। विश्व में एक ही ऐसा देश है जो किसी के गुलाम नहीं बना है, वो है नेपाल। विश्व में एक ही ऐसा देश है जो शांति के प्रतीक माना जाता है, वो है नेपाल। हमें गर्व है कि हमारा जन्म नेपाल में हुआ है। और कुछ भारतवासियों हमेशा एक ही बात करता है कि चाइना के उकसाने पर भारत के खिलाफ बोल रहा है नेपाल। अरे तुम्हारा दुश्मनी चाइना से है तो हमें वो गुस्सा हम पे क्यों उतार रहे हो? बहुत घमंड है तुम्हें अपनी ताकत पर, तो लड़ो ना चाइना से। देखते हैं कितने पड़ोसी मुल्क से तुम जीत पाते हो। आज भारत को लग रहा है कि हम सबसे ज्यादा पावरफुल देश है, तो हिटलर का हिस्ट्री पता ही होगा भारतवासियों को। हिटलर को भी ऐसा ही लगा था कि हम बहुत पावरफुल है, हमें कोई नहीं हरा सकता। और परिणाम क्या हुआ पता ही होगा। अगर फिर भी नहीं समझते तो ठीक है, भविष्य में समझ जाओगे। अब सुनो, अगर लीपू लेक और काला पानी के बारे में वास्तविक तथ्य बाहरी दुनिया को पता चलेगा तो भारत की प्राचीन सभ्य शालीना पुरखों द्वारा अर्जित इज्जत और विरासत मिट्टी में मिल जाएगी। तब सारी दुनिया भारतीयों को एक घटिया क्षुद्र चित्त वाली कौम के रूप में जानेगी। उसके बाद भारत को एक बड़ी शर्मिंदगी के साथ नेपाल का काला पानी, लीपू लेक और लिपियाधुरा वापस देना होगा। अब सवाल सिर्फ इतना ही है कि भारत पहले ही इज्जत के साथ वापस देना चाहते हैं या बाद में काला मुंह दिखाकर बेइज्जत के साथ। याद रहे कि नेपाल सिक्किम नहीं है और गोरखाली कौम को लाचार आत्मसमर्पण करने वाली कौम भी नहीं है। भारत जरूर कुछ दलाल नेपाली राजनीतिज्ञ, गद्दार और दलाल नेता कार्यकर्ताओं को खरीद सकता है, लेकिन नेपाली जनता के देश प्रेम को कभी नहीं खरीद सकता, जो अपने देश के लिए लड़कर बलिदान देने के लिए तैयार है। अब हम एक बार इतिहास की तरफ झांकते हैं। जब पूरा भारत अंग्रेज की गुलामी में जकड़ा था, तब नेपाल अंग्रेज के साथ डटकर लड़ रहा था। बहुत सारे भारतीयों को यह भी पता नहीं होगा कि अंग्रेज भारत छोड़कर जा चुके थे, लेकिन राजस्थान और बाकी 1 दर्जन राज्य मिलकर अंग्रेज को चिट्ठी लिखी और कहा कि आप वापस आ जाइए हजूर और खुलकर भारत में व्यापार करें। इसका कुल अर्थ इतना ही था, अंग्रेजों आप भारत आओ और हमको लूटो। अंग्रेज फिर वापस आए और कायर और स्वार्थी भारतीयों पर फिर से हुकूमत करने का दरवाजा खुल गया। उस समय पंजाब, मैसूर और बंगाल के सिवाय बाकी सब छोटे मोटे राज्य अंग्रेज के तलबे चाटने में ही व्यस्त थे। भारतवर्ष की उस नाजुक घड़ी में पूर्वीय संस्कृति और पूर्व की पुरखाओं की विरासत बचाने के लिए नेपाल ने पंजाब और बाकी भारतीय राज्यों के साथ सैनिक गठबंधन की पहल की, ताकि अंग्रेज के साथ सम्मिलित युद्ध करते हुए उनको सिर्फ भारतीय उपमहाद्वीप से ही नहीं बल्कि एशिया से ही बाहर खदेड़ा जाए।
लेकिन किसी भी भारतीय राज्य ने नेपाल की इस प्रयास को सुना ही नहीं और इसी बीच उसी का फायदा उठाते हुए अंग्रेज ने नेपाल पर हमला कर दिया। किसी भारतीय राज्य ने सहायता नहीं किया बल्कि तमाशा देखते रहे और कायर भारतवासी अंग्रेज के तलवे तब भी चाटते रहे। सोचो, अगर एंग्लो नेपाल युद्ध में भारत की किसी एक राज्य ने भी साथ दिया होता तो भारत की इतिहास कुछ और ही होता। भारत 150 वर्ष पहले ही अंग्रेज की गुलामी से मुक्त होता और वो भारत आज हमें बोल रहा है कि चाइना की गुलामी कर रहे हो। इन्द्र जात्रा विशेष कार्यक्रममा सहभागी एक हुल युवा युवतीलाई प्रहरीले समारोह स्थलबाट नियन्त्रणमा लिएको छ। काठमाडौँको बसन्तपुरमा आयोजित इन्द्र जात्रा विशेष समारोहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेनको तस्बिर र नाम प्रिन्ट गरिएको टी सर्ट लगाएर गएका युवा युवतीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। बालेनको तस्बिर र नाम प्रिन्ट गरिएको टी सर्ट लगाएर गएकै कारण उनीहरूलाई समारोह स्थलबाट निकालिएको हो। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर प्रहरी वृत्त जनसेवामा राखेको छ। जात्रालाई सभ्य भएर मनाउनु पर्नेमा कोही कसैको पक्षमा नाराबाजी हुलहुज्जत गर्न नहुने भन्दै उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। जीवित देवी कुमारी भैरव र गणेशको रथ तान्ने आज पहिलो दिन देशका प्रमुखहरूको उपस्थिति रहने हुनाले बसन्तपुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। समारोहको आतिथ्यता काठमाडौँ महानगरपालिकाले गर्ने भएको छ। समारोहमा राष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहने भए पनि अघिल्लो 2 वर्षदेखि मुख्य आकर्षण बालेन रहँदै आएका छन्। कार्यक्रममा उपस्थित भिडले यस अघिका वर्षमा पनि बालेनको समर्थनमा जय जयकार गरेका थिए। यस वर्ष पनि समारोह सुरु हुनु अगाडि नै बसन्तपुरमा बालेनका समर्थकहरूको चहल पहल बढिरहेको छ। प्रधानमन्त्री ओलीको विरोध हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै बालेनको नाममा टी सर्ट लगाएका युवा युवतीहरूको झुन्डलाई प्रहरीले समारोह स्थलबाट हटाएर नियन्त्रणमा राखेको हो। अमेरिकाको भर्जिनियाकी ममता काफ्ले बेपत्ता प्रकरणमा पक्राउ परेका श्रीमान नरेश काफ्लेका वकिलहरूले अदालतमा ममता जीवितै रहेको दाबी गरेका छन्। नरेश पक्षका वकिल बेन अब्राहमले 27 जुलाईमा ममता एक अपरिचित महिलासँग निस्किएको जिकिर गर्दै उनले आफ्नै घर छाड्ने तयारी गरिरहेको अदालतमा दाबी गरेका छन्। फरेन्सिक जाँचपछि प्रहरीले नरेशलाई 7 भदौमा घरबाट पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको घरबाट कार्पेट र रगतको टाटा देखिने अन्य प्रमाणहरू पनि सङ्कलन गरेर लगेको थियो। त्यसको आधारमा प्रहरीले ममता जीवित नरहेको हुन सक्ने बताएको थियो। तर उनको पक्षका वकिलले भने अदालतमा नरेशले ममतालाई कुनै हानि नपुर्याएको दाबी गरेका छन्। नरेश विरुद्ध अहिले शरीर लुकाएको आरोपमा मुद्दा चलिरहेको छ। यो बीचमा प्रहरीले ममताको खोजीका लागि ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। अदालतमा पुगेकी बिना खड्गाले सुनवाईले आफूलाई आक्रोशित बनाएको वासिङ्टन पोस्टसँग बताएकी छन्। ममताका साथीहरूले आफ्नी छोरीको पहिलो जन्मदिनमा पनि ममताको कुनै सन्देश नआएकाले पनि उनी जीवित नरहेको बताउने गरेका छन्। अदालतमा उनको पक्षमा वकिल बेन अब्राहमले वेलफेयर चेकका बेला प्रहरी आउँदा भट्टले सुरुमा हराएको नबताएको विषयलाई ठुलो बनाइएको बताउँदै भने खासमा उनी पहिले पनि त्यसरी घर छाडेर जाने गरेकाले त्यति बेला नरेशले भनेका थिएनन्। अब्राहमले अभियोजनकर्ता पक्षसँग पर्याप्त प्रमाणहरू नभएकाले सुनवाईलाई ढिलाइ गरिरहेको दाबी गरेका छन्। टेक जोइन्ट कम्पनी मेटाले सोमबार विदेशी हस्तक्षेपका लागि अनुकूल हुने गतिविधि बढाएको आरोप लगाउँदै आफ्नो फेसबुक, इन्स्टाग्राम, वाट्सएप, थ्रेड्स लगायतका सामाजिक सञ्जालबाट रुसी सरकारी सञ्चार माध्यमलाई विश्वव्यापी रूपमा प्रतिबन्ध लगाएको छ। संयुक्त राज्य अमेरिकाले रुस समर्थित समाचार माध्यम आरटीका कर्मचारी र यसका प्रधान सम्पादकलाई अमेरिकी चुनावलाई प्रभाव पार्ने आरोपमा प्रतिबन्ध लगाएको केही समयपछि मेटाले यो घोषणा गरेको हो। युएस स्टेट डिपार्टमेन्टले आरटीलाई युरोप, अफ्रिका र उत्तर र दक्षिण अमेरिकाका देशहरूमा सूचना सञ्चालन, गुप्त प्रभाव र सैन्य खरिदमा संलग्न भएको आरोप लगाइएको छ। सावधानीपूर्वक विचार गरेपछि हामीले रुसको राष्ट्रिय सञ्चार माध्यम विरुद्ध हाम्रो चलिरहेको परिवर्तन विस्तार गरेका हौँ, मेटाले बताएको छ। रुसिया सुगोड्ने आरटी र अन्य सम्बन्धित संस्थाहरूलाई अब विदेशी हस्तक्षेप अनुकूल गतिविधिका लागि विश्वव्यापी रूपमा हाम्रा सञ्जालहरूबाट प्रतिबन्ध लगाइएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण गरेपछि आरटीलाई गैर कानुनी रूपमा सञ्चालित रहेको आरोपमा बेलायत, क्यानाडा, युरोपेली सङ्घ र संयुक्त राज्य अमेरिकामा औपचारिक रूपमा प्रतिबन्ध लगाइएको थियो। आरटीमाथि अमेरिका विरुद्ध भ्रामक सूचना फैलाउने गोप्य परियोजनाको रूपमा अनलाइन सामग्री निर्माण कम्पनी टेनेसीलाई वित्त पोषण गरेको अभियोग लगाइएको छ।
सन् 2023 को अन्त्यमा सुरु भएदेखि रुसले समर्थन गरेको अमेरिकी अनलाइन सामग्री निर्माण कम्पनीले अमेरिका विरुद्ध लगभग 2000 भिडियो पोस्ट गरेको छ। भिडियोहरू युट्युबमा मात्रै 1,60,00,000 भन्दा बढी पटक हेरिएको अभियोगमा उल्लेख गरिएको छ। मेटाले यसअघि रुसी इन्टरनेट अनुसन्धान विभागको विदेशी हस्तक्षेप गतिविधिलाई विफल पार्न रुसको सङ्घीय समाचार समितिलाई प्रतिबन्ध लगाएको थियो। अमेरिकामा नयाँ राष्ट्रपतिका लागि निर्वाचन नजिकिँदैछ। यो पटकको अमेरिकी राष्ट्रपति निर्वाचनमा झन्डै 1 लाख नेपाली मतदान गर्न योग्य भएका छन्, जसमा 35,000 जनाले पहिलो पटक मतदान गर्ने भएका हुन्। सन् 2014 सम्म 20,926 नेपालीले मात्रै अमेरिकाको निर्वाचनमा सहभागी बन्न पाएका थिए। पछिल्लो 1 दशकको अवधिमा थप 66,000 नेपाली अमेरिकी नागरिक बनेका हुन्। होमल्यान्ड सेक्युरिटी विभागका अनुसार सन् 2015 देखि 2023 सम्म 56,863 नेपालीलाई अङ्गीकृत नागरिकता प्रदान गरिएको थियो। सन् 2024 सम्म आइपुग्दा यो सङ्ख्या 66,000 पुगेको हो। आर्थिक वर्ष 2023 मा मात्रै 7,930 नेपालीले अमेरिकाको नागरिकता पाएका थिए। सन् 2022 मा यो सङ्ख्या 9,408 थियो भने 2021 मा 7,232 नेपालीलाई अङ्गीकृत गरिएको थियो। यो निर्वाचनका लागि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान उपराष्ट्रपति कमला ह्यारिस मैदानमा उत्रिएका छन्। संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले मङ्गलबार प्यालेस्टाइनी क्षेत्रमा इजरायली कब्जाको औपचारिक अन्त्यको माग गर्दै दबावमूलक बहस गरेका छन्। इजरायलले कडा आलोचना गरेको यो बहस सन् 1967 देखि इजरायलको कब्जालाई गैरकानुनी घोषित गर्दै अन्तर्राष्ट्रिय न्याय अदालतको सल्लाहकार रायमा आधारित रहेको छ। इजरायलले प्यालेस्टाइनी क्षेत्रमा आफ्नो गैरकानुनी उपस्थितिलाई सकेसम्म चाँडो अन्त्य गर्न बाध्य हुने महासभाले जनाएको छ। अरब देशहरूले महासभाको सुरुवात सत्रलाई सम्बोधन गर्न दर्जनौं राष्ट्र र सरकार प्रमुखहरू राष्ट्रसङ्घीय मुख्यालयमा पुग्नुभन्दा केही दिन अघि सभाको विशेष सत्र आयोजना गरेका थिए। महासभाको आशय अन्तर्राष्ट्रिय समुदाय र आइसिजीको फैसलाको दबावले इजरायललाई आफ्नो व्यवहार परिवर्तन गर्न बाध्य पार्न चाहेको संयुक्त राष्ट्रका लागि प्यालेस्टाइनी राजदूत रियाद मन्सुरले महासभाको मस्यौदा प्रस्तावलाई स्वीकार गर्दै बताएका छन्। मस्यौदा प्रस्तावमा इजरायलले कब्जा गरेको प्यालेस्टाइनी क्षेत्रमा गैरकानुनी उपस्थितिलाई अन्त्य गर्न माग गर्ने जनाइएको छ। प्रस्तावमा प्यालेस्टाइनी क्षेत्रबाट इजरायली सेना फिर्ता गरी कब्जा गरिएको जग्गा र सम्पत्ति फिर्ता गर्न तथा विस्थापित प्यालेस्टाइनीको फिर्तीको माग गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले रासपा अध्यक्ष रवि लामिछानेले क्लिन चिट नपाएर कारबाहीको सिफारिस भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा थापाले लेखेका छन्, एक थरी भन्छन् क्लिन चिट पायो, अर्को थरी भन्छन् होइन कारबाहीको सिफारिस भयो। यो दुवैजनाको आँखामा छारो हाल्ने कुरा मात्र हो। सत्य के हो भने प्रमुख भनिने दलका नेता कार्यकर्ताहरूकै संरक्षण र संलग्नतामा सहकारी ठगी र बचतकर्ताको रकम अपचलन भएको देखिएपछि सबै मिलेर फासफुस पारे। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त नपारेसम्म यस्तो भइरहन्छ। दिल्लीको मुख्यमन्त्री आतिशी बन्ने भएकी छन्। आम आदमी पार्टी आपको विधायक दलको बैठकले आतिशीलाई दल नेता चुनेको हो। गोपाल रायका अनुसार विधानसभाले सर्वसम्मतिमा नयाँ मुख्यमन्त्रीका लागि आतिशीलाई दलको नेता चुनेको हो। आतिशी केजरीवाल नेतृत्वको सरकारमा अर्थमन्त्री रहेकी थिइन्। मदिरा सम्बन्धी नीतिगत भ्रष्टाचार गरेको आरोपमा जेलमा रहेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले धरौटीमा रिहा भएपछि पदबाट राजीनामा दिने घोषणा गरेका छन्। केजरीवाल जेलमा रहेका बेला सरकारको महत्त्वपूर्ण जिम्मेवारी आतिशीले सम्हालेकी थिइन्। 13 सेप्टेम्बरमा तिहाड जेलबाट रिहा भएका केजरीवालले 15 सेप्टेम्बरमा पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै राजीनामा दिने घोषणा गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेका राजेन्द्र महतोले राष्ट्रिय मुक्ति क्रान्ति पार्टीको घोषणा गरेका छन्। उनले यही नाममा गत फागुनदेखि राष्ट्रिय अभियान चलाइरहेका थिए। काठमाडौँमा मङ्गलबारबाट सुरु भएको राष्ट्रिय मुक्ति क्रान्ति राष्ट्रिय समितिको बैठकमा महतोले नयाँ दल दर्ताको घोषणा गरेका हुन्। उनले केही समयभित्रै यो दल निर्वाचन आयोगमा दर्ता गरिने जानकारी गराएका छन्। दर्ता प्रक्रियाबारेको निर्णय जारी बैठकले नै गर्नेछ। उक्त पार्टीको अध्यक्ष राजेन्द्र महतो आफै छन्। उनको यो 7औं पार्टी हो। मङ्सिरदेखि सशक्त शान्तिपूर्ण सङ्घर्ष र विद्रोहको चरणमा प्रवेश गर्ने कार्य दिशा रहेको र त्यसभन्दा पहिले नै राष्ट्रिय मुक्ति क्रान्तिले उठाएका माग र मुद्दालाई
देश जनताको अगाडि अल्टिमेटम सहित सार्वजनिक गर्ने कार्यक्रम पार्टीको तर्फबाट गर्नुपर्ने आवश्यकतालाई आत्मसात गर्दै तत्काल नै अभियानलाई पार्टीको रूपमा रूपान्तरण गर्ने गरी राष्ट्रिय मुक्ति क्रान्तिको असोज 1 गते बसेको राष्ट्रिय समितिको बैठकले राजेन्द्र महतोको अध्यक्षतामा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल नामक राजनीतिक दल गठन गर्ने निर्णय गरेको छ। यसअघि महतो मधेस सद्भावना परिषद, त्यसपछि सद्भावना पार्टी आनन्द देवी, राष्ट्रिय जनता पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीमा रहेका थिए। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले असोज 3 गतेको संविधान दिवसमा भाग नलिने भएको छ। यादवले मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारले घोषणा गरेको संविधान दिवसमा भाग नलिने विरोध गर्ने र संविधानमा रहेका विभेदकारी एवं त्रुटिपूर्ण प्रावधानहरू परिवर्तनका लागि दबाव दिन सो दिन विभिन्न प्रकारका कार्यक्रम आयोजना गर्ने बताएका छन्। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाका उपाध्यक्ष भूपेन्द्र बुढाको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय र पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिएका छन्। उनीसँगै पार्टी उपमहासचिव जनार्दन शर्मा प्रभाकर र वर्षमान पुन अनन्त, स्थायी समिति सदस्य वनसरी घरती, स्थायी समिति सदस्य गणेशमान पुन, केन्द्रीय सदस्य दलजित सिरपाली लगायत ठूलो सङ्ख्यामा उपस्थित नेता, कार्यकर्ता, शुभेच्छुक र आफन्तहरूले श्रद्धाञ्जली दिएका थिए। नेकपा माओवादी केन्द्रको तर्फबाट पालिका उपाध्यक्षमा निर्वाचित बुढाको गत भदौ 28 गते बागलुङको गलकोट नगरपालिका 2 भुङखानीमा भएको सवारी दुर्घटनामा मृत्यु भएको थियो। उनीसँगै आमा 61 वर्षीय गोपीमाया बुढा र सोही गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जसबहादुर सिरपालीको पनि निधन भएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालको संविधान कार्यान्वयनको 9 वर्षीय अवधि लामो नभए पनि पछाडि फर्किएर हेर्ने हो भने अझै संविधानलाई उन्नत बनाउने बेला भएको बताएका छन्। मङ्गलबार राजधानीमा आयोजित संविधान कार्यान्वयनको 10 वर्ष अनुभव, चुनौती र अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले संविधान सभाबाट पारित संविधान लोकतान्त्रिक र जनताको भएकाले विगतका कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नु स्वाभिमानी र सचेत नेपालीहरूको कर्तव्य भएको बताएका छन्। कारबाहीमा परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले जेल जानी पक्कापक्की भएपछि लाज शरम केहीको मतलब नगरी सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले न्वारानदेखिको बल लगाएर क्लिन चिट पाए भनेर भ्रम फैलाएको बताएका छन्। सहकारी संस्थाको बचत दुरुपयोग सम्बन्धमा छानबिन गर्न सांसद सूर्य थापाको संयोजकत्वमा गठित संसदीय छानबिन विशेष समितिले पनि रविमाथि कारबाहीका लागि सिफारिस गरेका अवस्थामा रवि सहित सिङ्गो रासपाका नेता कार्यकर्ताले रविले क्लिन चिट पाएको भ्रम फैलाएपछि मुकुलको यो प्रतिक्रिया आएको हो। मुकुलको जतिको त रासपाका अन्य नेताले पनि रविलाई चिन्दैनन्, तर तिनै मुकुलमाथि घात भएपछि उनले रविका कर्तुतहरू एक एक गरेर बाहिर ल्याउँदै आएका छन्। सोमबार छानबिन समितिले प्रतिनिधि सभामा पेश गरेको प्रतिवेदनलाई सभामुख देवराज घिमिरे लगायतले कार्यान्वयनका लागि सरकारलाई रुलिङ गरेका थिए, जसमा सहकारीको रकम अपचलनको आरोप लागेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई पनि कारबाहीका लागि सिफारिस गरिएको छ। तर रविको टिमले क्लिन चिट पाएको हल्ला फैलाएको छ। यो विषयमा मिडियामा सूर्य थापाले गोर्खा मिडिया नेटवर्कमा 65 करोड रुपैयाँ जुन गएको छ त्यो सहकारीबाट मात्र गएको छ। सूर्य दर्शन, सुप्रिम, सहारा, स्वर्णलक्ष्मी र सानो पाइला गरी यी 5 वटा सहकारीबाट यति ठुलो रकम गएको छ। सहकारीबाट नगएको देखाउन त्यहाँ विभिन्न खालका कोसिसहरू भएका छन्। हामीले यी सबै तथ्य स्थापित गरेका छौँ। हाम्रो निष्कर्ष रहेको छ सहकारीबाट कम्तीमा जुन पैसा गएको छ त्यो गैर कानुनी रहेको छ, सभापति सूर्य थापाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताएका छन्। मङ्गलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उनले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गरेका छन्। यद्यपि समितिले गोर्खा मिडियाको रकम खर्च गराएकोमा कारबाहीको सिफारिस गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै रविले प्रश्न गरे।
प्रमाण छ भनेको नभई महामन्त्री थापाले प्रणाम छ भनेको भन्दै आफूले पनि प्रणाम फर्काएको उनको टिप्पणी रहेको थियो। रविले भने अब सहकारीतिरबाट गोर्खा मिडियातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्नै मिलेन सहकारी ठग भन्ने कुरा त लगभग सकियो। प्रमाण कस्तो हुन्छ, कस्तो हुनुपर्दछ प्रमाण भन्ने त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन। मेरा मित्र संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले सामाजिक सञ्जालमा हिजो बडो राम्रोसँग लेख्नुभयो, प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेको रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई। सभापति लामिछानेले आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन आग्रह गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपाली भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेक भारतको हो भन्ने अभिव्यक्ति कुनै हालतमा क्षम्य नहुने बताउँदै उपमहासचिव मेटमणि चौधरीलाई तत्काल पार्टीबाट निष्कासन गर्न नेतृत्व पङ्क्तिसँग माग गरेका छन्। प्रतिनिधि सभाको सदस्य समेत रहेका चौधरीले गत भदौ 25 गते प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतले गरेको दाबी पुग्ने र यी भूमि उसैको भएको आशयको अभिव्यक्ति दिएका थिए। यो विषयमा उनीसँग पार्टीले स्पष्टीकरण पनि लिइसकेको छ। तर पार्टीलाई बुझाएको लिखित स्पष्टीकरणमा उपमहासचिव चौधरीले आफूले त्यस्तो नबोलेको जिकिर गरेका छन् भने एकीकृत समाजवादीले जिब्रो चिप्लिएको भनी उनलाई थप कारबाही नगर्ने तयारी गरिरहेको समाचार पनि सार्वजनिक भएको छ। यसैबीच पार्टीका सम्मानित नेता खनालले लामो वक्तव्य जारी गर्दै उनलाई पार्टीबाटै निकाल्नुपर्ने माग गरेका छन्। यो त सोह्रै आना राष्ट्रियता विरोधी अभिव्यक्ति हो, यो देशद्रोही अभिव्यक्ति हो, यो हाम्रो एकीकृत मातृभूमिका विरुद्धको राष्ट्रघाती आवाज पनि हो। हाम्रो पार्टी जस्तो एउटा देशभक्त समाजवादी र क्रान्तिकारी पार्टीका निम्ति यो त लज्जा र घृणाको विषय पनि हो। यो पार्टीको कुनै नेताबाट मात्र होइन, सामान्य कार्यकर्ता, साधारण सदस्य तथा समर्थक र शुभेच्छुकहरूबाट पनि त्यस्ता अभिव्यक्ति आउनु असम्भव हुन्छ। हाम्रो मातृभूमिप्रति अलिकति पनि माया र सहानुभूति भएको कुनै सामान्य नागरिकबाट पनि यति तल्लो स्तरको राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिको कल्पना पनि गर्न सकिन्न। अझ हाम्रै पार्टीको उपमहासचिव र बहालवाला सांसदबाट यस्ता अभिव्यक्ति आउनु गम्भीरभन्दा गम्भीर अक्षम्य आपत्तिको विषय हो, खनालले वक्तव्यमा भनेका छन्। उपमहासचिवको उपरोक्त अभिव्यक्तिबाट हाम्रो गौरवमय पार्टी पङ्क्ति र आम देशभक्त नेपाली जनतामा हाम्रो पार्टीको गरिमाप्रति गम्भीर प्रश्न उठेको छ। आम कार्यकर्ता, समर्थक र शुभेच्छकहरूमा समेत तीखो आक्रोश र विरोधको भावना उत्पन्न भएको छ। यस्तो अवस्थामा अविलम्ब यस्ता व्यक्तिहरूलाई कडा कारबाही गर्न, यस्ता दूषित तत्त्वहरूलाई हाम्रो जस्तो क्रान्तिकारी र देशभक्त पार्टीलाई मुक्त बनाउन र पार्टीलाई एउटा स्वच्छ, दृढ, देशभक्त र समाजवादी पार्टीका रूपमा स्थापित गर्न म पार्टी नेतृत्व समक्ष जोडदार माग गर्दछु। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।